केमिकल रियाक्सन भन्ने च्याप्टर चाहिँ हामीले पढिरहेको भयो। केमिकल रियाक्सनमा सबैभन्दा पहिला पढ्नुपर्ने कुरो चाहिँ फिजिकल चेन्ज र केमिकल चेन्ज हो। फिजिकल चेन्ज भनेको कस्तो, केमिकल चेन्ज भनेको कस्तो याद छ कि छैन? फिजिकल चेन्ज र केमिकल चेन्ज सबैभन्दा पहिला पढ्नुपर्ने कुरो हो है। अब फिजिकल चेन्ज भनेको चाहिँ त्यस्तो चेन्ज भयो जसमा चाहिँ के हुन्छ भन्दाखेरि कुनै पनि अब्जेक्ट चेन्ज हुन्छ, चेन्ज हुँदाखेरि त्यसको फिजिकल प्रपर्टिजहरू मात्र चेन्ज हुन्छ, तर केमिकल प्रपर्टिजहरू सेम पहिलाको जस्तै भइरहन्छ। मतलब नयाँ सब्सटेन्सहरू बनेको हुँदैन भने चाहिँ त्यस्तो चेन्जलाई हामी फिजिकल चेन्ज भनेर भन्छौँ। बुझ्यो? फिजिकल चेन्ज भनेको त्यस्तो चेन्ज हो जसमा के हुन्छ, नयाँ सब्सटेन्सहरू बनेको हुँदैन। नयाँ सब्सटेन्सहरू बनेको हुँदैन, मात्र के हुन्छ, कुनै पनि अब्जेक्टको चाहिँ फिजिकल प्रपर्टिजहरू चेन्ज भएको हुन्छ भने चाहिँ त्यसलाई हामी फिजिकल चेन्ज भनेर भन्छौँ। अनि फिजिकल चेन्ज टेम्पोरेरी चेन्ज हो, मतलब यो रिभर्सिबल हुन्छ, मतलब रिभर्स गर्न सकिन्छ। रिभर्स गर्नुको मतलब यदि नयाँ सब्सटेन्सहरू बनिहाले पनि हैन, नयाँ किसिमको सब्सटेन्स, नयाँ सब्सटेन्स हैन, अलग फरक फर्म भएको सब्सटेन्स बनिहाले पनि हामी चाहिँ त्यसलाई पहिलाको जस्तै बनाउन सक्छौँ। जस्तै कि अस्ति मैले एक्जाम्पल दिएको थिएँ, आइस पग्लेर वाटर बन्यो भने पनि फेरि हामी वाटरलाई आइसमा चेन्ज गर्न सक्छौँ। यस्तो चाहिँ हामी रिभर्सिबल हो भनेर भन्छौँ। यस्तो भयो भने यसलाई चाहिँ हामी रिभर्सिबल हो भनेर भन्छौँ। बुझ्यो? यो चाहिँ के हो? रिभर्सिबल चेन्ज हो फिजिकल चेन्ज भनेको। फिजिकल चेन्ज हुँदाखेरि बाहिरको प्रपर्टिजहरू जस्तै कि स्टेट, कलर हैन, मोसन, सेप त्यस्तोमा मात्र चेन्ज आउँछ, तर भित्र केमिकल प्रपर्टिजहरूमा के पनि चेन्ज आएको हुँदैन। फिजिकल चेन्जको एक्जाम्पलहरू के हुन्छ त? जस्तो कि बत्ती बाल्नु, बत्ती बालिसकेपछि फेरि निभाउनु मिल्छ नि, हो कि हैन? त्यस्तै गरेर आइरन नेललाई यदि हामीले इलेक्ट्रोम्याग्नेट बनायौँ, अथवा अघि भनेको जस्तै आइस पानीमा पग्लेर गयो, अथवा वाटर चाहिँ भ्यापर बनेर उडेर गयो भने चाहिँ त्यो सबै फिजिकल चेन्जको एक्जाम्पलहरू भयो। अब केमिकल चेन्ज, केमिकल चेन्ज भनेको चाहिँ यस्तो पर्मानेन्ट चेन्ज हो जसमा चाहिँ नयाँ सब्सटेन्सेसहरू बन्छ, जसमा चाहिँ फिजिकल प्रपर्टिज त चेन्ज हुन्छ नै, केमिकल प्रपर्टिजहरू पनि चेन्ज हुन्छ भने चाहिँ हामी त्यस्तो खालको चेन्जलाई चाहिँ केमिकल चेन्ज भनेर भन्छौँ। बुझ्यो? केमिकल चेन्ज भनेको त्यस्तो जसमा चाहिँ के हुन्छ, फिजिकल प्रपर्टिजहरू मात्र होइन कि केमिकल प्रपर्टिजहरू समेत चेन्ज हुन्छ। फिजिकल प्रपर्टिज सँगसँगै केमिकल प्रपर्टिजहरू पनि चेन्ज हुन्छ भने चाहिँ त्यस्तो खालको चेन्जलाई हामी के भन्छौँ? केमिकल चेन्ज भनेर भन्छौँ। केमिकल चेन्ज कस्तो हुन्छ? पर्मानेन्ट हुन्छ। अनि यो इरिभर्सिबल, मतलब यसलाई फेरि पहिलाको जस्तै गर्न सकिँदैन। एकचोटि नयाँ सब्सटेन्स बनिन् त्यसपछि फेरि पहिलाको जस्तै बनाउन सक्दैन। जस्तै कि एक्जाम्पलको लागि अस्ति मैले भनेको थिएँ रस्टिङ अफ आइरन। एकचोटि आइरनमा खिया लाग्यो भने फेरि खिया नलागेको आइरन हामी बनाउन सक्दैनौँ। जस्तै कि कागज जलाएर खरानी बनायो अरे, अब त्यो खरानीलाई फेरि कागज बनाउन पनि सक्दैनौँ। बुझ्यो? अनि त्यसपछि अस्ति मैले भनेको थिएँ काँचो अन्डालाई उसिन्यो अरे, उसिनेको अन्डालाई फेरि काँचो बनाउन हामी सक्दैनौँ। यो चाहिँ के भयो? पर्मानेन्ट चेन्ज भयो। एकचोटि नयाँ सब्सटेन्स बन्यो भने अब फेरि रिभर्स गर्न नसकिने, यो चाहिँ इरिभर्सिबल चेन्ज हो। बुझ्यो? यो के हो? यो इरिभर्सिबल चेन्ज हो केमिकल चेन्ज भनेको। अब केमिकल चेन्ज पढिसकेपछि केमिकल रियाक्सन पढ्नुपर्छ। केमिकल रियाक्सन भनेको कस्तो त? केमिकल रियाक्सन भनेको चाहिँ त्यस्तो केमिकल चेन्ज हो जसमा चाहिँ के हुन्छ कि चाहिँ एउटा सब्सटेन्स टुक्रिएर नयाँ सब्सटेन्सेसहरू बन्छ, कि चाहिँ दुईटा अथवा दुईटा भन्दा बढी सब्सटेन्सहरू जोडेर चाहिँ एउटा सब्सटेन्स अथवा थरीथरीको सब्सटेन्सहरू बन्छ है, भने चाहिँ त्यस्तो प्रोसेसलाई चाहिँ हामी केमिकल रियाक्सन भनेर भन्छौँ। बुझ्यो? केमिकल रियाक्सन भनेको चाहिँ कस्तो रहेछ? त्यस्तो केमिकल चेन्ज हो जसमा चाहिँ के हुन्छ कि चाहिँ एउटा सब्सटेन्स टुक्रिन्छ। जस्तै कि एक्जाम्पलको लागि हेरौँ, KClO3 लाई पोटासियम क्लोरेट हो KClO3 भने, KClO3 लाई हिट गर्ने हो भने के बन्छ त? यसबाट KCl प्लस O2 बन्छ। यसलाई ब्यालेन्स गर्दाखेरि यहाँ 2 राख्ने, यहाँ 2 राख्ने, यहाँ 3 राख्ने है। यसरी एउटा सब्सटेन्स टुक्रिएर थरीथरीको नयाँ सब्सटेन्सेसहरू बन्नु पर्यो, अथवा दुईटा सब्सटेन्स जोडिएर जस्तै कि Na ले Cl सँग क्लोरिनसँग रियाक्सन गर्यो भने यसबाट NaCl बन्छ, कि चाहिँ दुईटा अथवा दुईटा भन्दा बढी सब्सटेन्सहरू जोडेर लास्टमा एउटा सब्सटेन्स बन्नु पर्यो है, ब्यालेन्स गर्दा 2 राख्ने, कि चाहिँ दुईटा सब्सटेन्सेसहरू मिलेर चाहिँ नयाँ सब्सटेन्सेसहरू बनाउनु पर्यो। जस्तै कि HCl ले
NaOH सोडियम हाइड्रोक्साइडसँग रियाक्सन गर्यो भने चाहिँ यसबाट चाहिँ NaCl प्लस H2 यस्तो चाहिँ बन्ने भयो। यस्तो प्रोसेसलाई चाहिँ हामी केमिकल रियाक्सन भनेर भन्छौँ, जसमा कि चाहिँ एउटा सब्स्टेन्स टुक्रिएर नयाँ सब्स्टेन्सेसहरू बन्नु पर्यो, कि चाहिँ दुईटा अथवा दुईटा भन्दा बढी सब्स्टेन्सेसहरू जोडेर लास्टमा एउटा सब्स्टेन्स बन्नु पर्यो, अथवा दुईटा सब्स्टेन्सेसहरू एक आपसमा रियाक्सन गरेर चाहिँ अरू नयाँ सब्स्टेन्सेसहरू बनाउँछ भने चाहिँ यस्तो प्रोसेसलाई हामी के भन्छौँ, केमिकल रियाक्सन भनेर भन्छौँ। बुझ्यो? केमिकल रियाक्सन भनेको चाहिँ यस्तो प्रोसेस भयो। अब केमिकल रियाक्सनमा यहाँ हेर्ने हो भने हामी दुई किसिमको सब्स्टेन्सेसहरू देख्न सक्छौँ। एउटा चाहिँ एरोको लेफ्ट साइडमा भएको सब्स्टेन्सहरू, अर्को एरोको राइट साइडमा भएको सब्स्टेन्सहरू है। अब एरोको लेफ्ट साइडमा भएको सब्स्टेन्सेसहरूलाई हामी रियाक्टेन्ट्स भन्छौँ भने एरोको राइट साइडमा भएको सब्स्टेन्सेसहरूलाई हामी प्रडक्ट्स भनेर भन्छौँ। रियाक्टेन्ट्स र प्रडक्ट्स, बुझ्यो? लेफ्ट साइडमा भएको रियाक्टेन्ट्स हो भने राइट साइडमा भएको प्रडक्ट्स हो। रियाक्टेन्ट्सहरूले चाहिँ केमिकल रियाक्सनमा भाग लिने काम गर्छ, बुझ्यो? रियाक्टेन्ट्सहरूको काम के हो? केमिकल रियाक्सनमा भाग लिनु हो भने प्रडक्ट्सहरूको काम चाहिँ के त? प्रडक्ट्सहरूको काम चाहिँ केमिकल रियाक्सन भएपछि फर्म हुनु, बुझ्यो? त्यस्तो सब्स्टेन्सेसहरू जुन चाहिँ केमिकल रियाक्सन भइसकेपछि बन्छ तिनीहरूलाई चाहिँ हामी प्रडक्ट्स भनेर भन्छौँ, बुझ्यो? रियाक्टेन्ट्स भनेको लेफ्ट साइडमा लेखिन्छ भने प्रडक्ट्सहरू राइट साइडमा लेखिन्छ। केमिकल रियाक्सन भनेको यस्तो भयो। अब पढ्नुपर्ने कुरो भनेको चाहिँ वर्ड इक्वेसन। अब के पढ्नुपर्छ? वर्ड इक्वेसन। वर्ड इक्वेसन भनेको तिमीहरूलाई याद छ कि छैन? यदि कुनै पनि केमिकल रियाक्सनलाई चाहिँ है केमिकल रियाक्सनलाई लेख्नु पर्यो भने त्यसको रियाक्टेन्ट्स र प्रोडक्ट्सको नाम हामी लेख्छौँ। यदि रियाक्टेन्ट्स र प्रोडक्ट्सको नाम लेख्दाखेरि वर्डमा लेख्छौँ है, फुल नेम पुरा नाम लेख्छौँ भने चाहिँ त्यस्तो खालको कुरालाई चाहिँ त्यस्तो खालको केमिकल इक्वेसनलाई चाहिँ हामी वर्ड इक्वेसन भनेर भन्छौँ, जसमा चाहिँ रियाक्टेन्ट्स र प्रोडक्ट्सको नाम चाहिँ वर्डमा लेखिएको हुन्छ, बुझ्यो? केमिकल रियाक्सनलाई लेख्यौँ, केमिकल रियाक्सनलाई लेख्दाखेरि चाहिँ यदि रियाक्टेन्ट्स र प्रोडक्ट्सको नाम चाहिँ वर्डमा लेखिएको छ भने त्यसलाई हामी वर्ड इक्वेसन भनेर भन्छौँ। जस्तै कि हाइड्रोजन प्लस वाटर हाइड्रोजन प्लस अक्सिजन गिव्स वाटर, यसरी लेखिएको छ भने यो चाहिँ एउटा वर्ड इक्वेसनको एक्जाम्पल, बुझ्यो? यो के हो? यो वर्ड इक्वेसनको एक्जाम्पल। वर्ड इक्वेसनमा अब यति हाइड्रोजन प्लस अक्सिजन चाहिँ रियाक्टेन्ट्स भयो भने वाटर प्रडक्ट भयो। अब यो वर्ड इक्वेसनको आफ्नै बेफाइदाहरू छ। त्यो के भन्दाखेरि हामीलाई रियाक्टेन्ट्स र प्रोडक्टको नाम त थाहा भयो, तर तिनीहरूको केमिकल कम्पोजिसनको बारेमा चाहिँ केही पनि थाहा हुँदैन। मतलब वाटरमा कतिवटा हाइड्रोजनको एटमहरू छ, अक्सिजनको कतिवटा एटम छ, त्यो हामी हेरेर भन्न सक्दैनौँ, बुझ्यो? वर्ड इक्वेसन मात्र दिएको छ भने हामी त्यो वर्ड इक्वेसनलाई हेरेर चाहिँ रियाक्टेन्ट्स र प्रोडक्ट्सको बारेमा खासै केही भन्न सक्दैनौँ। तिनीहरूको नाम त थाहा हुन्छ तर मोलिकुलर फर्मुला हैन, मोलिकुलर वेट केही पनि हामी निकाल्न सक्दैनौँ है। यो चाहिँ वर्ड इक्वेसन भयो। वर्ड इक्वेसन पछि अर्को आउँछ, त्यो भनेको चाहिँ के भन्दाखेरि केमिकल इक्वेसन, अथवा केमिकल इक्वेसनलाई फर्मुला इक्वेसन पनि भनिन्छ, बुझ्यो? केमिकल इक्वेसन और फर्मुला इक्वेसन, केमिकल अथवा फर्मुला इक्वेसन। अब केमिकल इक्वेसन अथवा फर्मुला इक्वेसन भनेको चाहिँ त्यस्तो रियाक्सनको रिप्रेजेन्टेसन हो जसमा चाहिँ हामी मोलिकुलर फर्मुला युज गर्छौँ, बुझ्यो? कुनै पनि रियाक्टेन्ट्स र प्रोडक्ट्सको मोलिकुलर फर्मुला लेख्छौँ भने चाहिँ त्यस्तो खालको केमिकल रियाक्सनको रिप्रेजेन्टेसनलाई चाहिँ हामी केमिकल इक्वेसन भनेर भन्छौँ, बुझ्यो? केमिकल इक्वेसन अथवा यसको अर्को नाम भनेको फर्मुला इक्वेसन पनि हो। मोलिकुलर फर्मुला युज हुन्छ नि, त्यही भएर यसको नामै फर्मुला इक्वेसन। अब यसलाई लेख्दाखेरि चाहिँ कसरी लेख्ने त भन्दाखेरि जस्तै कि H2SO4 ले CaOH सँग रियाक्सन गर्यो, H2SO4 ले CaOH सँग रियाक्सन गर्यो भने चाहिँ के बनाउँछ होला त? CaSO4 प्लस H2O बनायो भने चाहिँ यसरी लेखिएको यसलाई चाहिँ
हामी केमिकल इक्वेसन भनेर भन्छौँ। बुझ्यो? केमिकल इक्वेसन भनेको चाहिँ जब केमिकल रियाक्सनलाई मोलिकुलर फर्मुलाहरू सिम्बलहरू युज गरेर चाहिँ लेख्छौँ त्यसलाई नै हामी केमिकल इक्वेसन अथवा फर्मुला इक्वेसन भनेर भन्छौँ। बुझ्यो? वर्डमा लेखिएको छ, अक्षरमा लेखिएको छ यसरी भने चाहिँ यो वर्ड इक्वेसन भयो। अनि मोलिकुलर फर्मुलाहरू युज गरेर लेखिएको छ भने त्यसलाई चाहिँ हामी फर्मुला इक्वेसन भनेर भन्छौँ। बुझ्यो? यो चाहिँ के हो? यो फर्मुला इक्वेसन हो। ल कसले बुझेन सोध्ने है। यो चाहिँ के हो? यो फर्मुला इक्वेसन। वर्ड इक्वेसन हेर्दाखेरि हामीलाई थाहा थिएन हाइड्रोजनमा कतिवटा हैन हाइड्रोजनको एटम्सहरू छ, यो अक्सिजनमा कतिवटा अक्सिजनको एटमहरू छ, त्यो केही पनि थाहा थिएन। तर यहाँ जब हामी यो फर्मुला इक्वेसन हेर्छौँ, फर्मुला इक्वेसन हेरेपछि चाहिँ सबैको मोलिकुलर फर्मुला पनि थाहा हुने भयो हैन। अनि कतिवटा कुन कुन एटम्सहरू छ त्यो पनि हेरेर हामी मोलिकुलर फर्मुला हेरेर चाहिँ हामी पढ्न सक्छौँ। बुझ्यो? यो चाहिँ के हो? यो केमिकल इक्वेसन अथवा फर्मुला इक्वेसन भयो। यसमा पनि नबुझेको कुरा छ भने सोध। अब केमिकल इक्वेसन अथवा फर्मुला इक्वेसन दुई टाइपको हुन्छ, एउटा ब्यालेन्स्ड अर्को अनब्यालेन्स्ड। यदि दुवै साइडमा रियाक्टेन्ट्स र प्रोडक्ट्सको दुवैको साइडमा यदि नम्बर अफ एटम्सहरू बराबर छ भने चाहिँ त्यसलाई हामी ब्यालेन्स केमिकल इक्वेसन भन्छौँ भने यदि नम्बर बराबर छैन भने त्यो चाहिँ अनब्यालेन्स हुने भयो। बुझ्यो? ब्यालेन्स र अनब्यालेन्स दुई किसिमको केमिकल इक्वेसन्सहरू हुन सक्छ। जस्तो कि यही रियाक्सनलाई हेर, यहाँ H2SO4 ले CaOH सँग रियाक्सन गर्दाखेरि CaSO4 र H2O बनेको छ। अब यो रियाक्सन ब्यालेन्स छ त छैन? किन भन्दाखेरि यहाँनिर हाइड्रोजन काउन्ट गरौँ, यहाँनिर दुईटा हाइड्रोजन, यहाँनिर दुईटा हाइड्रोजन, दुईटा गर्दाखेरि चारवटा हाइड्रोजन भयो, तर यहाँ दुईटा मात्र हाइड्रोजन छ है, प्रोडक्टको साइडमा दुईटा मात्र हाइड्रोजन छ। त्यस्तै गरेर अक्सिजन पनि ब्यालेन्स छैन। अब ब्यालेन्स गर्नको लागि चाहिँ यहाँनिर 2 राख्नु पर्यो। बुझ्यो? H2O को अगाडि 2 राख्यो भने हाइड्रोजन ब्यालेन्स भयो। हाइड्रोजन 4वटा, यहाँ पनि हाइड्रोजन टोटल 4वटा, यहाँ पनि रियाक्टेन्टको साइडमा पनि 4वटा भयो। अक्सिजन पनि यहाँ 4 + 2 4 + 2 6, यहाँ पनि 4 + 2 6। बाँकी क्याल्सियम र सल्फर त पहिलेदेखि ब्यालेन्स। यदि नम्बर रियाक्टेन्ट र प्रोडक्टको साइडमा एटम्सहरूको नम्बर यदि बराबर छ भने चाहिँ त्यसलाई हामी ब्यालेन्स केमिकल इक्वेसन भन्छौँ भने अनब्यालेन्स केमिकल इक्वेसन भनेको चाहिँ त्यस्तो जहाँ चाहिँ रियाक्टेन्ट र प्रोडक्टको साइडमा चाहिँ एटमको नम्बर बराबर छैन। बुझ्यो? एटमको नम्बर रियाक्टेन्ट र प्रोडक्टको साइडमा यदि बराबर छैन भने चाहिँ त्यस्तो केमिकल इक्वेसनलाई हामी के भन्छौँ? अनब्यालेन्स केमिकल इक्वेसन, अथवा त्यसको अर्को नाम भनेको स्केलेटल केमिकल इक्वेसन। बुझ्यो? अर्को नाम के हो? स्केलेटल केमिकल इक्वेसन। अनब्यालेन्स केमिकल इक्वेसन अथवा स्केलेटल केमिकल इक्वेसन भनेर भन्छौँ। अब स्केलेटल केमिकल इक्वेसन त्यसको फेरि ड्रब्याक्सहरू छ, बेफाइदाहरू छ। त्यो के भन्दाखेरि त्यसले चाहिँ ल अफ कन्जर्भेसन अफ मास फलो गर्दैन। अब ल अफ कन्जर्भेसन अफ मास भनेको चाहिँ के भन्दाखेरि यदि हामीले यहाँ रियाक्टेन्ट्सहरूको मोलिकुलर वेट सबै एड गर्ने हो अनि प्रोडक्ट्सहरूको मोलिकुलर वेट सबै एड गर्ने हो भने चाहिँ दुवै साइडमा बराबर हुनुपर्छ है। दुवै साइडमा के हुनुपर्छ? बराबर हुनुपर्छ। यदि त्यो केमिकल इक्वेसन ब्यालेन्स छ भने, ब्यालेन्स छैन भने बराबर आउँछ? आउँदैन। मतलब त्यसले ल अफ कन्जर्भेसन अफ मास फलो गरेन। त्यसपछि इट डज नट टेल अबाउट रेसियो अफ रियाक्टेन्ट्स एन्ड प्रोडक्ट मोलिक्युल। रियाक्टेन्ट्स र प्रोडक्ट मोलिक्युल्सहरूको रेसियोको बारेमा केही पनि यसले भन्दैन। फर एक्जाम्पल यदि N2 + H2 गिभ्स NH3 लेख्ने हो भने यो ब्यालेन्स छ अहिले? छैन। यसलाई ब्यालेन्स गराउनको लागि के गर्नु पर्यो त? यहाँ 2 एड गर्नु पर्यो, यहाँनिर 3 एड गर्नु पर्यो। यहाँ हेर्ने हो भने नाइट्रोजनको अगाडि केही नम्बर छैन, मतलब 1 छ होला, हाइड्रोजनको अगाडि 3 छ। त्यही भएर यहाँ नाइट्रोजन र हाइड्रोजनको रेसियो भनेको चाहिँ 1:3 हुन्छ। बुझ्यो? यो रियाक्सनलाई ह्याबर्स प्रोसेस भनिन्छ। ह्याबर्स प्रोसेसमा चाहिँ नाइट्रोजन र हाइड्रोजन युज गर्दाखेरि 1:3 को रेसियोमा युज गरिएको हुनु पर्यो। यदि ब्यालेन्स नभइदिएको भए हामीलाई त्यो रेसियोको बारेमा थाहा हुन्थ्यो त? हुँदैन थियो। यो केमिकल रियाक्सन ब्यालेन्स नभइदिएको भए हामीलाई रियाक्टेन्ट्सहरूको अथवा प्रोडक्ट्सहरूको रेसियोको बारेमा थाहा हुँदैन। त्यो पनि यसको बेफाइदा भयो।
अर्को भनेको छ इट डज नट गिभ इन्फर्मेसन अबाउट द टोटल नम्बर अफ एटम्स अफ इच इलिमेन्ट इन रियाक्टेन्ट्स एन्ड प्रडक्ट्स। यदि रियाक्टेन्ट्स र प्रडक्ट्समा ब्यालेन्स नगर्ने हो भने तिनीहरूको नम्बर अफ एटम्सको बारेमा पनि हामीलाई थाहा हुँदैन। जस्तै कि अघिकै फेरि हेरौँ, यहाँनिर 3 राखेको थियो, यहाँनिर 2 राखेको थियो। अब यहाँबाट के थाहा भयो भन्दाखेरि हाइड्रोजनको टोटल एटम्सहरू चाहिँ 6 वटा रहेछ, 3 2 जा 6 है, यहाँ पनि 3 2 जा 6। त्यही भएर हाइड्रोजनको एटम्सहरू चाहिँ नम्बर अफ एटम्स चाहिँ 6 रहेछ हैन, अनि नाइट्रोजन चाहिँ 2टा मात्र। यदि यहाँनिर यसरी ब्यालेन्स नगरेको भए हामीलाई त्यो पनि थाहा हुँदैन थियो है। यहाँ 3 नराखेको भए त जम्मा 2टा मात्र हाइड्रोजन छ, यहाँ हेर्ने हो भने फेरि 3टा हाइड्रोजन छ। टोटल नम्बर अफ एटम्सको बारेमा चाहिँ तब मात्र थाहा भयो जब हामीले यता साइडमा र यता साइडमा नम्बरहरू थप्यौँ। मतलब इक्वेसन ब्यालेन्स नगरेसम्म चाहिँ हामीलाई त्यो नम्बर अफ एटम्सको बारेमा पनि थाहा भएन। बुझ्यो? यो चाहिँ यसको बेफाइदाहरू भयो। अनब्यालेन्स केमिकल इक्वेसन अथवा स्केलेटल केमिकल इक्वेसनको बेफाइदाहरू चाहिँ यस्तो यस्तो रहेछ। ल, फाइदाहरू पनि छ। फाइदाहरू त अब ब्यालेन्स गरेपछि मात्र छ। अनब्यालेन्स केमिकल इक्वेसनको चाहिँ धेरै बेफाइदाहरू अथवा कमजोरीहरू मात्र रहेछ। ल, यसमा नबुझेको कुरा सोध। अब पढ्नुपर्छ टाइप्स अफ केमिकल रियाक्सन है। यो पढेपछि के पढ्नुपर्छ अब? टाइप्स अफ केमिकल रियाक्सन। कस्तो कस्तो टाइपको केमिकल रियाक्सन रहेछ त? सुरुमा छ कम्बिनेसन रियाक्सन। सुरुमा छ कम्बिनेसन रियाक्सन। अब कम्बिनेसन रियाक्सन भनेको कस्तो त? कम्बिनेसन रियाक्सन भनेको चाहिँ त्यस्तो रियाक्सन हो जसमा 2 अथवा 2 भन्दा बढी रियाक्टेन्ट्सहरू मिलेर चाहिँ एउटा लास्टमा सिंगल प्रोडक्ट बन्छ। बुझ्यो? धेरैवटा रियाक्टेन्ट्सहरू मिलेर चाहिँ यदि लास्टमा एउटा मात्र प्रोडक्ट बनाउँछ भने चाहिँ त्यस्तो रियाक्सनलाई चाहिँ हामी के भन्छौँ? कम्बिनेसन रियाक्सन भनेर भन्छौँ। बुझ्यो? कम्बिनेसन रियाक्सन भनेको यस्तो हो। जस्तै कि एक्जाम्पलको लागि अघि मैले भनेकै फेरि रियाक्सन लेखौँ। 2Na + Cl2 gives 2NaCl। यसमा सोडियमले क्लोरिनसँग रियाक्सन गरेर चाहिँ सोडियम क्लोराइड बनाएको छ। यो चाहिँ एक किसिमको कम्बिनेसन रियाक्सनको एक्जाम्पल। 2टा रियाक्टेन्ट्सहरू छ तर प्रोडक्ट्सहरू एउटा मात्र छ। यो सोडियम क्लोराइड बाहेक अरू केही बनेको छैन नि। त्यही भएर यस्तो खालको रियाक्सनलाई चाहिँ हामी कम्बिनेसन रियाक्सन भनेर भन्छौँ। त्यस्तै गरेर वाटरले यदि अक्सिजनसँग मिलेर हाइड्रोजनले चाहिँ अक्सिजनसँग मिलेर यदि वाटर बनायो अरे, बुझ्यो? हाइड्रोजनले चाहिँ अक्सिजनसँग मिलेर वाटर बनायो भने यसलाई ब्यालेन्स गर्दा यहाँ 2 राख्ने, यहाँ 2 राख्ने, यो पनि एक किसिमको कम्बिनेसन रियाक्सन नै हो। बुझ्यो? कम्बिनेसन रियाक्सनमा चाहिँ के हुँदो रहेछ? 2 अथवा 2 भन्दा बढी रियाक्टेन्ट्सहरू चाहिँ मिलेर लास्टमा सिंगल एउटा प्रोडक्ट बनाउँछ भने चाहिँ त्यस्तो खालको रियाक्सनलाई हामी कम्बिनेसन रियाक्सन अथवा यसको अर्को नाम भनेको एडिसन रियाक्सन हो। बुझ्यो? यसको अर्को नाम भनेको एडिसन रियाक्सन पनि हो। एड भयो नि त, लास्टमा एड भएर एउटा मात्र बन्यो। त्यही भएर चाहिँ यस रियाक्सनलाई हामी के भन्छौँ? कम्बिनेसन रियाक्सन अथवा एडिसन रियाक्सन भनेर भन्छौँ है। अब यो 1 नम्बर भयो। 2 नम्बरमा पढ्नुपर्छ के भन्दाखेरि डिकम्पोजिसन रियाक्सन। डिकम्पोज हुनु भनेर सुनेको छ होला। डिकम्पोज हुनु भनेको सिम्पल कम्पाउन्ड्सहरुमा, सिम्पल सब्स्टेन्सेसहरुमा चेन्ज हुनु। अब डिकम्पोजिसन रियाक्सन भनेको चाहिँ कस्तो त? डिकम्पोजिसन रियाक्सन भनेको चाहिँ त्यस्तो केमिकल रियाक्सन हो जसमा चाहिँ एउटा सब्स्टेन्स टुक्रिएर धेरै थरीथरीको सब्स्टेन्सेसहरु बन्छ है। भने चाहिँ त्यस्तो रियाक्सनलाई चाहिँ हामी डिकम्पोजिसन रियाक्सन भनेर भन्छौँ। जस्तै कि CaCO3, CaCO3 भनेको क्याल्सियम कार्बोनेट। क्याल्सियम कार्बोनेटलाई लाइमस्टोन पनि भनिन्छ। यो लाइमस्टोनलाई जब हामी हिट गर्छौं नि, हिट गर्दाखेरि चाहिँ यसबाट क्याल्सियम अक्साइड अनि कार्बन डाइअक्साइड ग्यास प्रोड्युस हुन्छ। बुझ्यो? क्याल्सियम अक्साइड र कार्बन डाइअक्साइड ग्यास प्रोड्युस हुन्छ। यो क्याल्सियम अक्साइड र कार्बन डाइअक्साइड ग्यास प्रोड्युस हुँदाखेरि यस्तो खालको रियाक्सनलाई चाहिँ हामी डिकम्पोजिसन रियाक्सन भनेर भन्छौँ। बुझ्यो? डिकम्पोजिसन रियाक्सन कसले बुझ्नु सोध्ने। बुझ्यो कि बुझेन?
डिकम्पोजिसन रियाक्सन भनेको चाहिँ त्यस्तो रियाक्सन भयो जसमा चाहिँ एउटा सिंगल सब्स्टेन्स टुक्रिएर चाहिँ दुई अथवा दुई भन्दा बढी सब्स्टेन्सेसहरु बन्छ भने चाहिँ त्यस्तो खालको रियाक्सनलाई चाहिँ हामी के भन्छौं डिकम्पोजिसन रियाक्सन भनेर भन्छौं ठीक छ कसैले बुझेन भने सोध्ने यो चाहिँ डिकम्पोजिसन रियाक्सनको एक्जाम्पल त्यसै गरेर वाटरबाट यदि करेन्ट पास गर्ने हो इलेक्ट्रोलाइसिस गर्ने हो भने पनि त्यतिबेला चाहिँ के भन्छ भन्दाखेरि हाइड्रोजन र अक्सिजन ग्यास प्रोड्युस हुन्छ बुझ्यो हाइड्रोजन र अक्सिजन ग्यास प्रोड्युस हुन्छ यो पनि डिकम्पोजिसन रियाक्सनकै एक्जाम्पल हो यहाँनिर जब हामी इलेक्ट्रोलाइसिस गर्छौं मतलब पानीबाट करेन्ट पास गर्छौं बुझ्यो पानीबाट करेन्ट पास गर्दाखेरि चाहिँ यदि त्यो हाइड्रोजन र अक्सिजनमा टुक्रिन्छ भने चाहिँ यस्तो खालको रियाक्सन पनि यो डिकम्पोजिसन रियाक्सन नै हो ल कसले बुझेन सोध्ने है डिकम्पोजिसन रियाक्सन भनेको चाहिँ त्यस्तो रियाक्सन भयो जसमा चाहिँ एउटा सिंगल कम्पाउन्ड टुक्रिएर नयाँ कम्पाउन्ड्सहरु हैन नयाँ सब्स्टेन्सेसहरु बन्छ भने चाहिँ त्यसलाई हामी के भन्छौं डिकम्पोजिसन रियाक्सन भनेर भन्छौं ल अब यो 2 नम्बर भयो अब 3 नम्बरको पालो 3 नम्बरमा चाहिँ के पढ्नु पर्छ भन्दाखेरि डिस्प्लेसमेन्ट रियाक्सन डिस्प्लेसमेन्ट रियाक्सन डिस्प्लेसमेन्ट भनेको थाहा छ होला डिस्प्लेस गर्नु भनेको कुनै पनि चीजलाई आफ्नो ठाउँबाट हटाइदिनु बुझ्यो कुनै पनि चीजलाई आफ्नो ठाउँबाट हटाइदिनु त्यसलाई चाहिँ डिस्प्लेस गर्नु भनेर भन्छौं अब यस्तो खालको केमिकल रियाक्सनमा चाहिँ के हुन्छ भन्दाखेरि एउटा कुनै पनि एटम अथवा रेडिकल कुनै पनि एउटा कम्पाउन्डमा भएको एटम अथवा रेडिकलले चाहिँ अर्को कम्पाउन्डमा भएको एटम अथवा रेडिकल्सहरुलाई चाहिँ हटाएर त्यसको ठाउँमा आफू गएर बस्दिन्छ है आफू गएर त्यसको ठाउँमा गएर बस्दिन्छ भने चाहिँ त्यस्तो खालको रियाक्सनलाई चाहिँ हामी डिस्प्लेसमेन्ट रियाक्सन भनेर भन्छौं एक्जाम्पलको लागि हेरौं जिंकले यदि HCl सँग हाइड्रोक्लोरिक एसिड सँग रियाक्सन गर्यो भने चाहिँ यसबाट जिंक क्लोराइड र हाइड्रोजन ग्यास प्रोड्युस गर्छ बुझ्यो जिंकले हाइड्रोक्लोरिक एसिड सँग रियाक्सन गर्यो भने यसबाट के बन्दो रहेछ जिंक क्लोराइड र हाइड्रोजन ग्यास बन्छ यस्तो खालको रियाक्सनलाई चाहिँ हामी डिस्प्लेसमेन्ट रियाक्सन भनेर भन्छौं बुझ्यो यस्तो खालको रियाक्सनलाई डिस्प्लेसमेन्ट रियाक्सन भन्छौं यसलाई डिस्प्लेसमेन्ट रियाक्सन किन भनिएको त किनकि यहाँ जिंकले चाहिँ हाइड्रोक्लोरिक एसिडमा भएको हाइड्रोजनलाई चाहिँ हाइड्रोजनको एटमलाई चाहिँ हटाइदिएर आफू गएर त्यसको ठाउँमा बस्यो आफू गएर बस्यो अनि त्यसपछि त्यसले चाहिँ आफ्नो कम्पाउन्ड बनायो जिंक क्लोराइड चाहिँ बनायो अनि हाइड्रोजनलाई चाहिँ एक्लै बनाइदियो है हाइड्रोजनलाई आफ्नो ठाउँबाट हटाइदियो नि त्यही भएर चाहिँ यस्तो खालको रियाक्सनलाई चाहिँ हामी डिस्प्लेसमेन्ट रियाक्सन भनेर भन्छौं डिस्प्लेसमेन्ट रियाक्सनमा चाहिँ के हुँदो रहेछ एउटा एलिमेन्ट है अथवा एटमले चाहिँ अर्को कम्पाउन्डमा भएको एलिमेन्ट एटम्सहरुलाई चाहिँ त्यसको ठाउँबाट हटाइदिन्छ हैन त्यसको ठाउँबाट हटाइदिएर चाहिँ आफू गएर त्यसको ठाउँमा बस्छ भने चाहिँ त्यस्तो खालको रियाक्सनलाई हामी डिस्प्लेसमेन्ट रियाक्सन भन्छौं अर्को एक्जाम्पल हेरौं अर्को एक्जाम्पलमा चाहिँ NaCl ले यदि AgNO3 सँग रियाक्सन गरिदिए NaCl भनेको सोडियम क्लोराइड भयो हैन हामीले युज गर्ने साल्ट भइहाल्यो यदि यसले चाहिँ AgNO3 मतलब सिल्भर नाइट्रेट सँग रियाक्सन गर्यो भने चाहिँ के बनाउँछ भन्दाखेरि सिल्भर क्लोराइड प्लस NaNO3 AgCl प्लस NaNO3 बनाउँछ यस्तो खालको रियाक्सन पनि डिस्प्लेसमेन्ट रियाक्सन नै हो फरक के छ त माथिको रियाक्सन र तलको रियाक्सनमा भन्दाखेरि माथि जिंकले यहाँ क्लोरिन सँग आफ्नो कम्पाउन्ड बनायो अनि हाइड्रोजनलाई डिस्प्लेस गर्यो मतलब लास्टमा हाइड्रोजन एक्लै भयो यो तलको रियाक्सनमा हेर्ने हो भने के भयो भन्दाखेरि यहाँ सोडियमले AgNO3 बाट Ag लाई हटाइदियो है सिल्भरलाई हटाइदियो सिल्भरको ठाउँमा आफू NO3 सँग गएर बस्यो अनि NaNO3 मतलब सिल्भर नाइट्रेट सोडियम नाइट्रेट बनायो है NaNO3 भनेको सोडियम नाइट्रेट तर Ag पनि चुबलाएर बस्यो त बसेन Ag ले पनि बाँकी भएको त्यो क्लोरिन सँग हैन क्लोरिन एटम सँग रियाक्सन गरेर चाहिँ त्यसले पनि आफ्नो सिल्भर क्लोराइड बनायो है यहाँ Na ले Ag लाई हटाएको भने पनि हुन्छ अथवा Ag ले चाहिँ Na लाई हटाएर Cl सँग आफ्नो कम्पाउन्ड बनाएको भने पनि हुन्छ है एकले अर्कोलाई हटाउने काम गर्यो नि
यस्तो खालको रियाक्सन भयो भने चाहिँ यसलाई हामी डबल डिस्प्लेसमेन्ट रियाक्सन भनेर भन्छौँ। अनि माथिको जस्तो रियाक्सन भयो भने चाहिँ हामी यसलाई सिंगल डिस्प्लेसमेन्ट रियाक्सन भनेर भन्छौँ। बुझ्यो? सिंगल डिस्प्लेसमेन्ट रियाक्सनमा चाहिँ के हुँदो रहेछ, एउटा एटमले अर्को एटमलाई हटाउने काम गर्छ। एउटा एटमले अर्को एटमलाई हटाउने काम गर्छ अनि हटाउने काम गरेर त्यसको ठाउँमा आफू गएर आफ्नो कम्पाउन्ड बनाउँछ अनि त्यो जुन चाहिँ हटाएको थियो नि त्यसलाई चाहिँ एक्लो पारिदिन्छ, लास्टमा एक्लै हुन्छ भने चाहिँ त्यस्तो खालको डिस्प्लेसमेन्ट रियाक्सनलाई चाहिँ हामी सिंगल डिस्प्लेसमेन्ट रियाक्सन भन्छौँ। भने यहाँ डबल डिस्प्लेसमेन्ट रियाक्सनमा चाहिँ दुईटा एटम्सहरूले एकअर्कालाई हटाउने काम गर्यो हैन। एउटा एटमले अर्को एटमलाई हटाइदियो अनि त्यो एटमले पनि अर्को एटमको हैन जुन चाहिँ एक्लै थियो त्योसँग चाहिँ आफ्नो कम्पाउन्ड बनाउँछ भने चाहिँ यस्तो खालको रियाक्सनलाई चाहिँ हामी डबल डिस्प्लेसमेन्ट रियाक्सन भनेर भन्छौँ। बुझ्यो? डबल डिस्प्लेसमेन्ट रियाक्सन हुँदाखेरि चाहिँ के भयो, कुनै पनि एटम एक्लै बस्नु परेन। यहाँनिर हाइड्रोजन एक्लै बसिरहनु परेको छ नि, तर डबल डिस्प्लेसमेन्ट रियाक्सन हुँदाखेरि चाहिँ एक्लै यिनीहरू बस्दैन। बुझ्यो? यस्तो खालको रियाक्सनलाई चाहिँ हामी डबल डिस्प्लेसमेन्ट रियाक्सन भनेर भन्छौँ। कसले के बुझेन सोध है।